पनि भित्र आत्माले के भनेको थियो भने राष्ट्रिय खेल हुनु पर्छ भने कुर्सी दौड हुनु पर्छ म्युजिकल चेयर. चुनावपछिको नेताजीहरू चाहिँ बिहेपछिको श्रीमान जस्तो नबनिदिनु पर्यो भन्ने अनुरोध छ जनताको, त्यो अनुरोध म राख्न चाहन्छु. भत्केर लास्टै टाइम लागेछ यस्तो रहेछ. हुन त यो नगरपालिकाले बनाउने बाटो त पक्कै होइन, यस्तो पनि छ नि त कथा छ. सबै जनताले सबै कुरो त कहाँ बुझ्छ त, बुझाउँदै जानुहोस् न. हामीले अलिअलि सघाउनसम्म चाहिँ सकिन्छ, खैर केही छैन. र सम्पूर्ण खेलाडी महोदयहरू, सम्पूर्ण खेल पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई फेरि पनि हृदयभित्रबाट म हार्दिक आभार, हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद ज्ञापन गर्छु. र मलाई खुसी लागेको कुरा, नेपाल सरकारले मेरो कुरा सुन्दो रहेछ मन्त्रीज्यू, कहिले पनि सुन्यो नि. पहिले मैले भनेको थिएँ यो राष्ट्रिय खेल भनेर डन्डीबियो नराखौँ, चेन्ज गरौँ भनेको थिएँ मैले. सरकारले सुन्यो, चेन्ज गरिदिउँ, तर आधा चाहिँ सुनेन क्या. मैले भनेको त भलिबल थिएन, सरकारले भलिबल बनाइदियो, त्यो पनि राम्रै गरेँ. एकचोटि ताली बजाइदिनु होला सरकारको लागि, जुन सरकारले गरे हो त्यतिको भागमा जाओस् यो ताली, केही दिनुदिनु. तर मेरो चाहिँ भित्र आत्माले के भनेको थियो भने राष्ट्रिय खेल हुनुपर्छ भने कुर्सी दौड हुनुपर्छ म्युजिकल चेयर. र त्यसको चाहिँ नेसनल च्याम्पियनसिप हुन्छ प्रधानमन्त्री कप भनेर. मैले त प्रधानमन्त्री कपको टाइटल सँगसमेत बनाइसकेको थिएँ मन्त्रीज्यू, हजुरले सुन्नु भएको छैन, म सुनाउँछु अहिले. अरू हाम्रो खेलाडी साथीहरूले त सुन्नु भए पनि छ. प्रधानमन्त्री कप साकिराले गाइन वर्ल्ड कपमा, वर्ल्ड कपको गीत म सुनाउँछु प्रधानमन्त्री कपको गीत. कङ्ग्रेस एमाले माओवादी फोरम तमलो पार्ने म कि पा जनमोर्चा हो मन्त्रीज्यू, ठिकै छ, भाका आउँदैछ. कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलो पार्ने म कि पा हो त्यो कुर्सी छोड मलाई दे मैलाई ठुलो बनाइदे राजीनामा ओ वाक्क दिक्क भो राजीनामाले वाक्क बनायो द्याट इज फर सिंह दरबार राजीनामा ओ वाक्क दिक्क भो राजीनामाले वाक्क बनायो द्याट इज फर बालुवाटा. स्थिरतातर्फ देश अगाडि जाओस्, कुर्सी दौडको गेम अलि नखेलिदिनु भए पनि हुन्छ, खेल्ने काम खेलाडीहरूलाई छोडिदिनु भए पनि राम्रै हुन्थ्यो. अब यो खेल भनेको पनि फेरि यस्तो नराम्रो बनाइदियो मान्छेहरूले, खेल भनेको के भन्दा नराम्रो भन्छ क्या. पल्स आएको त्यस्तै उस्तै थियो, बिचमा दुर्गेशले खेल्यो नि त, खेल्यो नि त, यो सबै एमसिसी पास गर्ने खेल रहेछ. गीतमा पनि यहाँ कहाँ हुनुहुन्छ यहाँ स्वरूप दाई, यो गीतहरूले पनि हेप्यो क्या खेललाई. खेल होइन पिराती जुनी भरिला, खेल चाहिँ के एकछिनलाई हुन्छ, खेल एकछिनलाई हुने भएको भए पुष्प दाईले अघिको अवार्ड पाउनुहुन्थ्यो. एकचोटि जोरदार ताली खेलकुदको लागि, जीवन समर्पण गर्ने महानुभावहरूको लागि. र अन्तिममा मेरो एउटा विशेष अनुरोध छ मन्त्रीज्यू मार्फत, यो क्याबिनेटमा पुगिदियोस् है भन्ने मेरो एकदम ठुलो चाहना छ. स्थानीय तहमा चाहिँ यो खेलकुद र संस्कृतिमा एकदम राम्रो लगानी गर्नुभएको छ, धन्यवाद यहाँहरूलाई. तर फेरि त्यो पनि माथिकै नीति अनुसार त हो नि भन्नुपर्छ मन्त्रीज्यू, फेरि व्याख्यात्मक टिप्पणी यसरी पनि मिलाउन सकिन्छ क्या. तर समग्रमा राज्यले चाहिँ के बुझ्छ भने कला संस्कृति र खेलकुदलाई अनप्रोडक्टिभ सेक्टरको रूपमा हेरिदिन्छ. मेरो विनम्र अनुरोध छ, उत्पादनको सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको राष्ट्रियता हो, देशभित्र कर्म गर्न सक्ने हिम्मत हो,
र जब कला संस्कृति र खेलकुद हाम्रो कमजोर हुन्छ अर्काको बलियो हुन्छ भने बिस्तारै मान्छे जो जो अन्तर्राष्ट्रिय खेलाडी र अन्तर्राष्ट्रिय कलाकारहरू छ उनीहरूको फ्यान बन्दै जाँदो रहेछ जब विदेशीको फ्यान बन्दै जान्छ त्यसपछि स्वदेशप्रतिको माया मोह घट्दै जाँदो रहेछ जब राष्ट्रियता नै समाप्त हुन्छ तब सम्पूर्ण उत्पादन समाप्त हुन्छ मन्त्रीज्यू त्यसैले सबैभन्दा ठुलो उत्पादन राष्ट्रियताको उत्पादन गर्ने खेलाडी र कलाकर्मीहरूलाई अनुत्पादक क्षेत्र नमानिदिनु होला र यति भन्दै यो समयलाई पनि मध्यनजर गर्नुपर्छ नत्र भने फेरि यता पछाडि आएर सञ्जीव सिल्वरकार दाई उभिसक्नु सक्नुहुन्छ ए दाई पानी खाँदै हुनुहुन्छ यसपछि केटालाई लखेट्छु भनेर रेडी हुनुभएको छ त्यही भएर अघि नै निशा देसाले ठिक्लाइसक्नु भएको छ यहाँ अगाडि उभिएर मात्रै केही हुँदो रहेनछ भनेर दाई अब एउटा जोक बाँकी छ एउटा अन्तरा बाँकी छ दाई दाईको कपडा कोट एकदम राम्रो छ दाई आफै आफ्नै हो त्यो दाईको आफ्नै हो यो अर्को निलो निलोवाला मात्रै हो श्रीनाथ कलेक्सनको मैले पनि त्यस्तो निलो लगाइदिनु पऱ्यो भन्ने सोचेको थिएँ पछिबाट अलिकति कम निलो लगाएँ यो पनि मेरो आफ्नै हो भन्ने जानकारी गराउनु पनि त पऱ्यो नि आफ्नोलाई त आफ्नो भन्नु पऱ्यो आफ्नो कोट आफ्नै हुन्छ र अन्तिममा आदरणीय व्यक्तित्वहरू विशेष गरी मेयर साहबज्यूहरू नेताज्यूहरू जीवराम दाई हजुर दाई नमस्कार दाईको पनि छोरा पनि स्पोर्टमै हुनुहुँदो रहेछ सफल राम श्रेष्ठ नामै काफी छ काम खासै नगरे पनि हुन्छ भन्न सोध्छ कसैले पनि त्यो पनि रङ हो फेरि कहाँ हुन्छ त्यो चुनाव जितिसकेपछि चाहिँ फर्केर आउने छैन म कुनै ऋतु होइन मेरो आशै नगर बित्ला है तिम्रो जिन्दगी यस्तो अन्तर नगरिदिनु होला जनताहरूलाई शिरमा राखेर अगाडि बढिदिनु होला र युवा साथीहरूको एउटा गुनासो छ त्यो गुनासो म थोरै युवा जनित तरी शैलीमा प्रस्तुत गर्छु मन्त्रीज्यू युवा मन्त्री हुनुहुन्छ चित्त नदुखाइदिनु होला युवाहरू यस्तै हुन्छन् कि अलिकति आक्रामक हुन्छन् उग्र हुन्छन् तब पो हान्छन् धर्म आजको युवा भोलिको कर्णधार सबैले भन्ने यही हो आजको युवा भोलिको कणाधार हरेक परिवर्तनको असली सूत्रधार तर राजनीतिको रङ्गमञ्चमा निरीह कलाकार नेपथ्यबाट रिमोट चलाउँछन् तातो रगत हाम्रो लडाउँछन् भिडाउँछन् विपक्षीलाई ठोक्दै प्रहरीलाई रोक्दै भ्रष्ट नै किन नहोस् टाउकेर काँधमा बोक्दै विपक्षीलाई ठोक्दै प्रहरीलाई रोक्दै भ्रष्ट नै किन नहोस् टाउकेर काँधमा बोक्दै डिग्री पढेर खाडी पस्नु छ बालुवामा नङ्ग्रा धस्नु छ संसार हल्लाउने गोर्खालीका सन्तान आज पाइला पाइलामा डराउनु छ 40 डिग्रीमा गधा चराउनु छ किनकि विकासको गति मन्द छ साथी परिवर्तनको ढोका बन्द छ साथी विकासको गति मन्द छ साथी परिवर्तनको ढोका बन्द छ साथी नाका नाकामा दलालीको गन्ध छ साथी अङ्गारभन्दा कालो मन अरबको कालो धन झुटो वाचन अनि खाली आचरण मनै लोभ्याउने आकर्षक नारा देखाउने र चपाउने फरक फरक बङ्गारा उठ्यो बा उठ अब तण्डव नाचिदे ढुङ्गीहरूका देखाउने बङ्गारा भाँचिदे सयौँ राजा जन्मे सिपेज खोसिदे झुटा घोषणा पत्रमा आगो झोसिदे